भाइको यात्रा अनि मेरो यात्रा, हामी सबैको यात्रा, यो हो जीवन यात्रा, जिन्दगीका पाइला। सवारीको जाँदै गर्दा कैद गरिएका यी क्लिप भिडियोहरू अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। सवारीको मन्दिर तारकिनी गाउँ हुँदै हामी जानेछौँ। घुम्ने लायकको ठाउँ रहेछ र हेर्छ नि, बारी होला नि, आरा चलाएछन् त्यहाँ त्यहाँ। त्यो त पिकनिक भन्थ्यो नि तैँले, यहाँको मान्छे छ हेर त तोरी पहिले हिँड्छ जानु कुन गाउँ सोधौँ। दाङै हो ऊ, माथि आएर माथि आएर हेर त ऊ घर कुन गाउँ हो ऊ, त्यहाँ लेखा छ नाम हो हिँड्ने यहाँ कुन गाउँ हो त सोधम ऊ भाले बास्यो रे। ए हजुर, यो कुन गाउँ हो भनेर सोधेस् त। नाम लेखेको छ क्या कुन गाउँ भनेर। कहाँनिर उता बस्ने ठाउँ बनाएर चाहिँ आफ बान्द जस्तो लगाएन। तल गाउँ ऊ मन्दिर रहेछ गाउँ। हेर्नु कस्तो नेटवर्क पनि छ, टावर पनि छ कि त्यहाँ हेर्छ। होइन होइन, मजाले गऱ्यो गाउँ त यस्तो रहेछ। जति गयो नि उति रहेछ क्या। थालमा हेर्नु सवारीको मन्दिरसम्म पुग्ने कि। दोकान कहाँतिर छ त्यहाँनिर चौपाइ रहेछ बस्ने। यहाँ त छोटो बाटो रहेछ, तल आएको लाभ बोलेको
यो सर्टकट वाला मान्छे घाँस काट्नु थाल्छ। यतातिर फेरि हेर अर्को गाउँ छ। त्यस्तोमा कस्तो दामी दामी बाटो मन्दिर जाने बाटो कुन हो? यो हो त्यो यो घुराईको बजार यतै हो कि यता माथिको बाटो हो यता हो यो हर्नकबाट आएको बाटो हो यतै हो जमाना मान बेला रात ऐसेलुको बोट है भाग्ने बेला त साधल पाकिन मिठो हुन्छ नाम के हो नि छ त कोल सवारी कोटको कोल भनेर दुईटा रहेछ यी गाउँ आयो दुईटा कोल लागे लागे हुने चाहिँ यहाँ त यति पेल यति फाल्दो सिमेन्टको लगाएर छ तलसम्म गएर हेर है त तेल छान्ने बनाहरूलाई पानी परेर है के काम भयो भन्ने छोड्ने बिहा त जाम जाम अलिक परेसम्म जाउँ सोधम लाग्यो कुन गाउँ हो भने कुन गाउँ हो कुन गाउँ अरे मन्दिर भए त उता हो क्या मन्दिर भए उता सबैको त सुविधा सम्पन्न ठिकिहालेछ उताले बाटो ठुलो भयो यो बाटो सिधा जान्छ मन्दिर गर्छ
लाग्थ्यो है ऊ त्यहाँ आश्रम पनि रहेछ त मन्दिरको जग्गामा ठ्याक्क झाले टोपी चल्ला फुलहरू टक्क फुलाएन केको बुटो पिपल कि बर कि स्वामी स्थापना 2052 साल आश्रम त्यो पनि कोल हो भ्याड कहाँ गइन्छ त यो बाटो हिमाली हो के अनार यो अनार हो फल्या हुन्छ लौ यहाँ अनार हुन्छ पहाड त हिउँ छ तल त हिँडे सवारीकोटबाट हिमाल देखिन्छ भने खै त हो र अर्को चोटि है हेर त हामी आएको वन आमामामा त्यत्रो वन काटेर आइयो यहाँ यो पुरा डाँडा काटेर हामी आएको यहाँ त्यो त हर्नै जाउँ हर्नै जाने बेला नि जान त्यो त खोला हर्नु जाने बेला नि यो बाटो बाटो जान्छ नि कि कुन बाटो होइन होइन यो हर्नको ढुङ्गे ढुङ्गाको सिँढी बुढापानी भन्ने ऊ त्यो कहाँको बाटो बालिम खोला ऊ त देखिने हो र
ऊ देखिया था तारो अलिअलि नि धेरै लामो रहेछ सिडी त बाटो त चिउई पनि फुल्यो यत्रो डाँडो बहुत लामो रहेछ अरे यत्रो पानी पोखरी पनि रहेछ र बाँड छाता करङ हो कुडा पानी हो कि के हो रे यो ठाउँको नाम पानी चार्न लाग्दैन होला नि तलाई चिउरी मङ्गा बस अहिले त फुल्दालाई केही त भन्दैन नि यहाँ कहाँ भर्छ त्यस्तो अडा कुडा पानी यहाँबाट आएर सर र यहाँ आएर रहेछ अब हामी हाम्रो बाटो लागिहालेछ अरे बाटो देखाइन गाडी कता बाटो चुरीको खाने यहाँबाट लोट्ने भने त पुरा शरीर टुक्रा टुक्रा हुन्छ होला यार सवारी कोट भनिदिँदै हार्दैछु पुरा पानीको पानी पिउँछ
अब दोकान छैन है हो आपको पुग्छ है।